안녕하세요. नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई। र आज अप्रिल 22 र वैशाख 9 गते र आज एउटा कोटबाट सुरु गरौँ। एट द एन्ड अफ द डे द मोस्ट इम्पोर्टेन्ट थिङ इज हाउ गुड यु आर एट रिस्क कन्ट्रोल। पोल टोडर जोन्सबाट यो भनाइ राख्दै आजलाई नेप्सेको विविध पक्षलाई आज हेर्न गइरहेछौँ। आज यो हप्ताको अन्तिम कारोबार लगभग 16 अङ्कले बढेर बन्द भएको छ। योभन्दा अगाडि लगभग 103 अङ्कको गिरावट देखिसकेको थियो र आज 16 अङ्कले नेप्से बढेको छ र 16 अङ्क हाराहारीमा 15.80 अङ्कले बढेर 2648.01 बिन्दुमा गएर नेप्से बन्द भएको छ र सेन्सिटिभ इन्डेक्स 3.121 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.1 अङ्कले बढेको छ भने त्यस्तै सेन्सिटिभ फ्लोट इन्डेक्स 0.86 अङ्कले बढेको देखिएको छ र कारोबार रकम हेर्ने हो भने 5 अर्ब 81 करोड 51 लाख 39,000 रुपियाँ भएको छ र हिजोभन्दा लगभग 1 करोड 30 लाख 22,000 रुपियाँ बढी देखिएको छ। र आजको यो मार्केटमा पनि कमाउने कम्पनीहरूले नि विशाल बजार कम्पनी लिमिटेडले 10% आज सर्किट लेभलमा कारोबार भएको छ, किनभने यसको आजबाट कारोबार फुक्क भएको थियो र यस्ता कम्पनीहरूमा लगानी गर्दै गर्दाखेरि यो कम्पनीले दिएका डिभिडेन्ड हिस्ट्री र यो कम्पनीको बिचबिचमा आएका न्युजहरू चाहिँ तपाईँहरूले राम्रोसँग यसलाई केलाउनु होला भन्दै अगाडि बढौँ। सिन्धु विकास ब्याङ्क 10%ले बढेको छ भने महिला लघु वित्त 9.97%, ग्रिन डेभलपमेन्ट ब्याङ्क 9.95%, ज्योति लाइफ 9.93%। आज 1,22,349 किता कारोबार भएको रहेछ। एनसिसिबी हेर्ने हो भने 9.84% र अर्को सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड 6.84, आइजिआईको पनि 5.58, एनआरएन पनि 5.38 र महालक्ष्मी विकास ब्याङ्क 5.28%ले बढेको देखिएको छ। त्यस्तै हिमालयन ऊर्जा आज -3.44%ले घटेको छ भने पञ्चकन्यामाई हाइड्रो पावर पनि -2.56%ले घटेको छ। त्यस्तै अर्को मञ्जुश्री फाइनेन्स -2.45%ले घटेको छ। एचडिएचपिसी -2.38%ले घटेको छ भने सिजिएच पनि आज -2.29%ले घटेको देखिएको छ। त्यस्तै एनएसडिएल -2.23, आरएचपिसी -2.2% र जियुएफएल गुर्खाज फाइनेन्स -1.79% र निफ्रा आज -1.75%ले घटेको छ भने त्यस्तै अर्को कामना सेवा विकास ब्याङ्क पनि आज प्रमोटर सेयर रहेछ -1.63%ले घटेको छ। र आज कारोबारको आज छ्याङदी हाइड्रो पावरको हिजो छ्याङदी हाइड्रो पावरको बोनस सेयर लिस्टिङ भएको रहेछ 1,41,750 किता। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कको राइट सेयर्स 6,56,169 किता हिजोबाट सुरु भएको थियो भने त्यस्तै विशाल बजारको पनि ट्रेडिङ सुरु भएकोले गर्दाखेरि आज सर्किट लेभलमा कारोबार भएको छ। मात्र 555 किता आज कारोबार भएको देखिन्छ। र आज सबैभन्दा टर्नओभरको हिसाबमा हेर्ने भने एनसिसिबी ब्याङ्क अगाडि देखेको छ 63.70 करोड कारोबार भएको छ भने निफ्रा त्यसपछि निफ्रा 25.71 करोड कारोबार भएको छ। एनआइसिएल बिएसएल पनि 21.40 करोड कारोबार भएको छ भने एचआइडिसिएल 19.91 करोडको कारोबार भएको छ। नाभिल ब्याङ्क हेर्ने भने 16.26 करोडको, अप्पर 13.50 करोड र सिआइटी हेर्ने भने 12.53 करोड, एनआइसिआइसिआई 11.23 करोड, ज्योति लाइफ इन्सुरेन्स 11.11 करोड, एनआरआइसी 10.96 करोड र जिबिआइएमई 10.09 करोड, एनबिबी 9.96 करोड र एनएलआइसी 9.29 करोड कारोबार भएको छ। र ब्रोकरहरूमा हेर्ने हो भने 58 नम्बर ब्रोकर आज पनि अगाडि देखेको छ 75.53 करोड कारोबार भएको छ। एनसिसिबी बेचेर एचआइडिसिएल धेरै किनेको देखिएको छ। 39 नम्बर ब्रोकर 59.17 करोड एनसिसिबी बेचेर एनसिसिबी किनेको देखिएको छ। 49 नम्बर ब्रोकर हेर्ने भने 51.77 करोड गरेको छ, नाबिल बेचेर एचआइडिसिएल किनेको देखिएको छ। त्यस्तै 45 नम्बर ब्रोकर हेर्ने भने 51.09 करोड कारोबार भएको छ, एनआइसिएल बिएसएल बेचेर एनसिसिबी किनेको देखिएको छ। त्यस्तै 34 नम्बर ब्रोकर हेर्ने भने 46.10 करोड रहेछ, एनआइसिएल बिएसएल बेचेर एनयुबिएल किनेको देखिएको छ। त्यस्तै 57 नम्बर ब्रोकर हेर्ने 34.90 करोड कारोबार भएको छ, एनसिसिबी बेचेर निफ्रा किनेको छ। 44 नम्बर ब्रोकर 34.64 करोड कारोबार भएको छ, एनसिसिबी बेचेर एनएलबिबिएल किनेको देखिएको छ भने 4 नम्बर ब्रोकर 32.31 करोड कारोबार भएको छ, नाबिल बेचेर एनसिसिबी किनेको देखिएको छ। 17 नम्बर ब्रोकर 30.93 को कारोबार भएको छ, एनसिसिबी बेचेर नाबिल किनेको छ भने 28 नम्बर ब्रोकरले 30.78 करोड कारोबार छ, एनसिसिबी बेचेर नाबिलले किनेको देखिएको छ। त्यस्तै 50 नम्बर ब्रोकर
29.76 करोड कारोबार छ। नबीले बेचेर एनसिसिबी किनेको छ र यसरी नै अन्य ब्रोकर कम्पनीहरूले पनि कारोबार गरेको छ र सबैभन्दा थोरै आज हेर्ने हो भने 2.47 करोड कारोबार छ। जिबिआइएम बेचेर सिसिबिएल किनेको देखिएको छ। यो 91 भनेको यो सायद यो हाम्रो यो आज पनि यतापट्टि हाम्रो सिआइटीको गरेको छ र आज सेकेन्ड क्वार्टर हेर्ने हो भने सेकेन्ड क्वार्टर रिपोर्टहरू हामी फलो अन गर्दैछौँ र यसको थ्रुबाट तपाईँहरूले आफ्नो लगानी डिसिजन लिन सक्नुहुनेछ र लगानी गर्दै गरेको कम्पनीहरूले कुन स्तरको आगामी दिनमा पर्फर्म गर्छन् भन्ने कुराहरू तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ र त्यही अनुसार तपाईँले रिस्क पनि तपाईँले लिन सक्नुहुनेछ। र सिङ्गटी हाइड्रो पावरको सेयर सूचीकृत अगाडि बढेको भन्ने कुराहरू आएको छ र यसको प्रति सेयर नेटवर्थ 100 रुपियाँ छ र भने यसको ओपनिङ रेन्ज 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्म हुने देखिएको छ र यसको डेट आएको छैन र आएपछि हामी यसलाई पनि तपाईँहरूमा राखि नै हाल्नेछौँ। सिगटीको 100 देखि 300 रुपियाँ यसको ओपनिङ रेन्ज हुनेछ र महिला लघुवित्तको सेयर पनि निरन्तर अकाल लाएर प्रतियोगिता 2000 भन्दा बेसी नै पुगिसकेको छ र एनआइसिआइसिआई लघुवित्तको अधिकांश सूचकमा उल्लेख्य ओके पहिला हामी ज्योति विकास ब्याङ्कको हेरौँ, त्यसपछि हामी अरू हेर्छौँ। ज्योति विकास ब्याङ्क जेबिबिएलको यसको नाफा 38.19%ले बढेको छ, लगभग 60 करोड 25 लाख रुपियाँ पुगेको छ भने कुछ ब्याज आम्दानी 6.33%ले घटेर 1 करोड 79 लाख रुपियाँमा सीमित भएको रहेछ। घटे पनि नेट फी र कमिसन तथा अन्य सञ्चालन आम्दानी बढेको कारण ब्याङ्कको मुनाफा 38.24%ले बढेको देखिएको छ। चैतसम्ममा यसको वितरण योग्य मुनाफा 43 करोड 31 लाख रुपियाँ रहेको देखिन्छ र यसको पहिला इपिएस हेरौँ 20.89 रुपिस देखिन्छ भने पी रेसियो 12.73 टाइम्स छ। नेट वर्थ पर सेयर 133.53 छ भने कस्ट अफ फन्ड हेर्ने हो भने 12.68, नन पर्फर्मिङ लाइन 0.58 मात्र छ भने अर्को बेस रेट 8.57 र इन्ट्रेस्ट रेट स्प्रेड दर 4.62 देखिन्छ भने यसको अर्को हामी रिजर्भ एन्ड सरप्लस हेर्ने भने 1 करोड 28 करोड यसको रिजर्भ र सरप्लसमा देखिएका छौँ र यसको चुक्ता पुँजी पनि 10%ले बढेर 3 अरब 84 करोड रहेको रहेछ। यसले 10% योभन्दा अगाडि 10% यसले बोनस सेयर दिएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ चुक्ता पुँजी 10%ले बढेको छ। झगडाको 27.80%ले बढेको रहेछ र निक्षेप 24.80%ले बढेर कर्जा पनि 33.04%ले बढेको भन्ने कुराहरू आएको छ। त्यस्तै सिभिल ब्याङ्कको पनि आफ्नो नाफा बढेको भन्ने छ। तेस्रो त्रैमासिकमा आउँदासम्म 50 करोड 25 लाख रुपियाँ कमाएको छ, यो जुन चाहिँ गत वर्षभन्दा 39.39%ले नै बढी भएको छ। निष्क्रिय कर्जा 3.43बाट घटेर 1.13%मा रहेको रहेछ र त्यस्तै खोज ब्याज आम्दानी 9.78%ले घटेको छ भने सञ्चालन मुनाफा भने 62.17%ले बढेको छ र वितरण योग्य मुनाफा 11 करोड 6 लाख रुपियाँबाट बढेर 30 करोड 77 लाख रुपियाँ पुगेको रहेछ। यसको प्रति सेयर आम्दानी हेर्ने भने 1 रुपियाँ 74 पैसा बढेर 7 रुपियाँ 75 पैसा भएको छ भने मूल्य आम्दानी अनुपात 30.7 गुणा रहेको छ भने प्रति सेयर नेटवर्क 123 रुपियाँ 30 पैसा देखिन्छ। यसको चुक्ता पुँजी 8%ले बढेको देखिन्छ भने जगेडा कोषमा 6.72%ले घटेको रहेछ। यसको जगेडा कोष चाहिँ घटेको देखिएको छ। र निक्षेप 48.24%ले बढेको छ भने कर्जा पनि 48.20%ले नै बढाएको देखिएको छ र यो सँगै अब अन्य फ्याक्टरहरू एनआइसिआइसिआई लघुवित्तको केही समय अगाडि मात्र यसको मर्जरपछि कारोबार खुला भइसकेको थियो र यसले लगातार सर्किट लेभलपछि फेरि 2 दिनको करेक्सन थोरै देखिएको थियो हामीले र आज यसको नाफा चाहिँ
247.93% बढेको छ भन्ने कुरा आएको रहेछ। तेस्रो तमेसमा भन्दाखेरि 42,72,04,000 रुपियाँ पुगेको रहेछ। र गत वर्ष यसले 12,27,84,000 रुपियाँ मात्र नाफा कमाएको थिएछ। स्वदेशी लघुवित्तसँग मर्जर गएको देखिन्छ यसमा। र यसले खुद ब्याज आम्दानी 27,11,32,000 रुपियाँबाट बढाएर 92,98,18,000 रुपियाँ कमाएको देखिन्छ। यसको खोज ब्याज आम्दानी 242.94%ले वृद्धि भएको छ भने सञ्चालन मुनाफा 220.18%ले बढेर 62,40,13,000 रुपियाँ छ भने कर्जा लगानी 119%ले बढेर 15,88,42,88,000 रुपियाँ पुगेको छ भने खराब कर्जा 0.32%बाट बढेर 1.4197 पुगेको देखिन्छ। एनआइसिआइसिआईको चुक्ता पुँजी 1,73,94,40,000 रुपियाँ पुगेको रहेछ। र रिजर्भ कोषमा 69,53,02,000 रुपियाँ जम्मा भएको देखिन्छ भने रिजर्भ कोष गत वर्षभन्दा 249.57%ले बढेको देखिन्छ। यसको प्रति सेयर आम्दानी 32.75 रुपियाँ छ भने प्रति सेयर नेटवर्क 145 रुपियाँ 72 पैसा देखिन्छ। ओके, र अन्य अब हामी हेर्दैछौँ अरू के छ त। विशाल बजारको चाहिँ लामो समयपछि ट्रेडिङ बन्द भएर, किन भन्दाखेरि चाहिँ यसले समयमा क्वार्टरली रिपोर्टहरू चाहिँ नबुझाएको कारणले गर्दाखेरि चाहिँ यसको कारोबार रोका भएको थियो। यसको थप कुराहरू चाहिँ हामी हेर्दैछौँ। र विशाल बजार कम्पनी BBC, ओके, यो बन्द हुनुभन्दा अगाडि 2880 रुपियाँमा कारोबार भएको थियो भने आज 3024 रुपियाँमा सुरु भएको रहेछ र 210 रुपियाँबाट 3168 रुपियाँमा यसको कारोबार भएको देखिन्छ। किनभने यसले अडिटेड फाइनेन्सियल रिपोर्ट्सहरू चाहिँ ढिलो गरी बुझाएको भएर चाहिँ यसलाई चाहिँ हल्डमा राखिएको थियो र 73-74देखि 76-77सम्म यसले बुझाएको छैन। र यसले तर 77-78को चाहिँ पार्सियल रिपोर्ट बुझाएको भन्ने कुराहरू देखिएको छ। यसको पेड अफ क्यापिटल 5 करोड मात्र छ। रिजर्भ र सरप्लस हेर्ने हो भने पनि यसको टन्नै देखिन्छ। लगभग 79 करोड 26 लाख रुपियाँ देखिन्छ भने नेटवर्थ पर सेयर 1685.32 देखिन्छ भने प्राइस टु अर्निङ रेसियो मात्र 10 टाइम्स मात्र छ, 10.73 टाइम्स। पी रेसियो 250 टाइम्स छ। त्यसैले पनि यसलाई राम्रो भ्यालु मानिए तापनि यसले टाइममा रिपोर्टहरू नबुझाउने गर्दाखेरि चाहिँ यसले चाहिँ धेरैपल्ट हाल्ट हुन्छ यसको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्नु होला। कम्पनीको पेड अफ क्यापिटल थोरै छ, 5 करोड मात्र। रिजर्भै 79 करोड छ। 79 करोड भएकोले गर्दाखेरि यसको नेटवर्थ पर सेयर पनि 1685 देखिन्छ भने पी रेसियो 10.73 र इपिएस 250 रुपियाँ लगभग देखिएको छ। र अब हामी अन्य के छ, र इन्डियामा 3 लाखभन्दा धेरै कोभिड पेसेन्टहरू डेली देखिएको कारणले गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्नुपर्ने बेला आइसकेको छ। र हिजो हामीले CEDB हाइड्रो पावरको खेरेका थियौँ र यो 17 गतेबाट वैशाख 17 गतेबाट आइपिओ पब्लिकमा जारी हुँदैछ। र ओके, रिलायन्स फाइनेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। RLFL को 10% बोनस सेयर र करको लागि 0.55%, 5-3% यसले नगद लाभांश दिने भएको रहेछ। यसको चुक्ता पुँजी 83 करोड 24,16,063 रुपियाँ रहेको छ भने 10% को दरले हुन आउने 8 करोड 32,41,606 रुपियाँले बोनस सेयर दिनेछ। यसको चुक्ता पुँजी अब 91 करोड 56,57,669 रुपियाँ पुग्ने देखिएको छ। र यसलाई थपेरौँ।
र ब्रोकरहरूले पनि अब आफ्नो कार्यालय विस्तार गर्नलाई एग्रेसिभ देखिएको छ भन्ने कुराहरू पनि आएको छ। यसले गर्दाखेरि चाहिँ अझै पनि गाउँ हरेक स्तरमा चाहिँ सेयर मार्केटको विस्तार हुने वा विभिन्न स्तरमा गएर चाहिँ सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूलाई सहज रूपमा यो गर्न सकिने भएकोले गर्दाखेरि आगामी दिनमा हामीले अझै पनि र भिजन सेक्युरिटी चाहिँ नवलपरासीको काउसतीमा नयाँ शाखा सञ्चालन ल्याएको छ भने अर्को भने नयाँ शाखा म्याग्दी जिल्लाको बेनी बजार र तनहुँ जिल्लाको दमौलीमा पनि खोल्दै रहेछ। भिजन सेक्युरिटी चाहिँ काठमाडौँको मुख्य कार्यालयसहित 5 शाखा हुनेछन्। यसै गरी अघि नै भैरवा र बनेपा शाखा थियो छ भिजन सेक्युरिटिजको। र अनलाइन सेक्युरिटिज दीपशिखा द्वितीयपत्र कारोबार कम्पनी नेपाली स्टक हाउस अर्यातारा इन्भेस्टमेन्ट लगायतले नयाँ शाखा विस्तार गर्न बोर्डमा पूर्वाधार निर्माणको लागि अनुमति पाएका रहेछन् र उनीहरूले दोलखा, चितवनको टाढी, नुवाकोट, बर्दिवास, दमक लगायतका ठाउँमा नयाँ शाखा खोल्दै रहेछन्। र ब्रोकर कार्यालयको शाखा विस्तारमा बोर्डले भटाभट निर्णय गर्न थालेपछि नेपाली स्टक एक्सचेन्ज चाहिँ रुष्ट भएको भन्ने कुराहरू पनि आएछ। नयाँ लाइसेन्स खोल्ने तयारी भएछ। प्रदेश स्तर केन्द्र स्तरमा नयाँ लाइसेन्स खोल्ने तयारी गरिरहेको देखिन्छ। र ब्रोकर कम्पनीको जसरी शाखा विस्तार हुँदै गएछन् यसरी नै शाखा विस्तारले तीव्रता पाउने हो भने कुनै पनि जिल्ला अब ब्रोकरविहीन हुनुपर्ने छैन भन्ने जस्तो र सबैजसो जिल्ला र प्रदेशमा ब्रोकर कार्यालयका उपस्थित हुनेछन्। नयाँ लाइसेन्स पाउने प्रदेश वा केन्द्रकै नयाँ कम्पनीलाई ठुलो चुनौती छ, किनकि सबैजसो जिल्लामा ब्रोकरको शाखा भइसकेपछि प्रदेश स्तरको ब्रोकरको कुनै औचित्य हुने छैन। किनकि यति बेलासम्म 50 ब्रोकर कम्पनीले काम गरिरहेका छन् भने तिनै ब्रोकर कम्पनीको 39वटा शाखाले मोफसल मार्फत कारोबार गरिरहेका रहेछन् र आउने दिनमा थप 25वटा ब्रोकर कार्यालयका शाखा थपिँदैछन्। सम्पूर्ण शाखामा आए चाहिँ काठमाडौँ बाहेक 75वटा भन्दा बढी शाखा मोफसलमा हुनेछन् भनेपछि बाहिर चाहिँ अझै धेरै शाखाहरू हुनेछ र यसले थप लगानीकर्ताहरूलाई चाहिँ सहज हुने र धेरै अझै पनि सेयर मार्केटलाई पोजिटिभ एस्पेक्टै हामीले देख्न सक्छौँ। र आज हेर्ने हो भने यसलाई डोजी फर्म गरेको छ। यसलाई हामीले रिभर्सल प्याटर्नको रूपमा पनि हामीले यसलाई चिन्न सक्छौँ। ड्रागन फ्लाई डोजी फर्म भएको छ। आज लगभग बजार 2608 को हाराहारीमा आएर सबैभन्दा लो हेऱ्यो भने 2609सम्म आएर यो बजार फर्केर अन्तिममा क्लोज भनेको चाहिँ हामीले 2648 पाएका छौँ र हाई भनेको 2651 छ। र फेरि पनि एउटा सपोर्ट लेभलमा चाहिँ आएर यो मार्केट अडिएको हुँदाखेरि चाहिँ आगामी दिनमा बजारले फेरि पनि पोजिटिभ ट्रेन्डै समात्ने हामीले आशा गर्न सक्छौँ। र आजको यो हप्ताको अन्तिम कारोबार रहेसँगै आजलाई हामीले यति नै हेरौँ नप्सेका गतिविधिहरूलाई। र आफूले लगानी गर्दै गरेको कम्पनीहरू चाहिँ राम्रोसँग फन्डामेन्टल कस्तो आइरहेछ रिपोर्टहरू चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले हरेकपल्ट आउने रिपोर्टहरूलाई निहाल्ने र यदि कम्पनीहरूको ग्रोथ राम्रो छ भने चाहिँ तपाईँले हाल्नुभएको भ्यालु पनि त्यो कम्पनीले राम्रो दिइरहेको छ भन्ने बुझ्न पर्दछ। र आगामी दिनमा तपाईँहरूले थोरै प्राइस घटे पनि त्यसले दिने बोनस वा त्यसले आगामी दिनमा आफ्नो ग्रोथ हेर्ने हो भने त्यसको प्राइस पनि फेरि भोलि दिनमा पनि बढ्ने नै हामीले अनुमान लगाउन सकिन्छ। किनभने एट द एन्ड अफ द डे चाहिँ कम्पनीले राम्रो गर्नु भनेको चाहिँ सेयर मार्केटको प्राइस वा सेयरको प्राइस चाहिँ बढ्नु हो। र त्यो सेयर भनेको पनि तपाईँले त्यो कम्पनीको एक पार्ट भए पनि तपाईँले आफ्नो पोर्टफोलियोमा हाल्नु वा तपाईँ त्यसको मालिक हुनु भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँले सेयरहरू राम्रोसँग छानेर लिनु पर्दछ। र यति भन्दै आजलाई बाई बाई र हेभ अ वन्डरफुल टाइम अहेड र आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, कोरोनाबाट बच्नु होला भन्दै आगामी दिनमा हामी फेरि पनि नेप्सेका गतिविधिहरूलाई चाहिँ हामी निहाल्ने प्रयास गर्ने नै छौँ र थप कुराहरू चाहिँ आगामी भिडियोमा। र यदि तपाईँहरू यसरी बजारको टपमा छिर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफूलाई चिनेर छिर्नुपर्ने हुन्छ। तपाईँ इन्भेस्टर हो या ट्रेडर हो भने तपाईँले आफ्नो स्ट्राटेजीहरू त्यही अनुसार बनाउनु पर्नेछ। तपाईँले लस बियरिङ क्यापासिटी कति छ 5% हो भने 5%मा तपाईँले कट गरेर तपाईँ आउट भइसक्नुपर्छ। र इन्भेस्टर हो भने चाहिँ तपाईँले फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानी गर्नुभयो भने चाहिँ त्यो अहिले
प्राइस घटे पनि तपाईँलाई लङ रनमा चाहिँ तपाईँ सधैँ पनि विनर हुन सक्नुहुनेछ। किनभने हामीले देखेका छौँ हिजो कुनै बेला नबिल ब्याङ्कमा 100 रुपियाँ वा 10 किता 1000 रुपियाँ लगानी गर्ने मानिसहरूसँग पनि आजको दिनमा लगभग 26-27 लाख रुपियाँको एउटा पोर्टफोलियो देखिन्छ। त्यस्तै कुनै बेला हामीले निफ्रा नै अब निफ्रा भन्न आएको छ अलिकति एनआरआइसी 50-60 किता हुने साथीहरूको अहिले 60-70 हजार रुपियाँ पोर्टफोलियो छ, जसले लोमै बेच्नुभयो 600-700मा बेचिसक्नुभयो। उहाँको त होइन, अब पछिल्लो क्रममा बेच्नेहरूको चाहिँ 60-70 हजार देखिन्छ। अझै त्यस्तै अरू कम्पनीहरूको पनि त्यही अनुसारै हामीले अलिकति लङ रनमा राम्रो कम्पनी ग्रोथ कम्पनीहरूको चाहिँ राम्रो नै देखेका कारणले गर्दाखेरि चाहिँ र आगामी दिनमा यस्तै कम्पनीहरू तपाईँहरूले छान्नु सक्नुभयो भने चाहिँ तपाईँले आफ्नो सम्पत्ति राम्रोसँग बढाउन सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन चाहे। र इन्भेस्टिङ गर्दाखेरि आफूलाई चिनेर मात्र लगानी गर्नु होला भन्दै एन्ड अब वन्डरफुल टाइम अहेड एन्ड राम्रोसँग पढेर मात्र लगानी गर्नु।